नमस्ते सबैजनालाई है। अहिले हामी चाहिँ यो नगरकोटको यात्रा हाम्रो नगरकोट यात्रा गर्ने भन्ने हाम्रो प्लान छ। कहिले पनि नयाँ नयाँ ठाउँ जाउँ, नयाँ ठाउँमा तपाईँ सबैजनालाई पिसफुल राइडरले नयाँ नयाँ ठाउँको चाहिँ भिडियोहरूमा पस्किन पाउँदा चाहिँ हामी धेरै खुसी छौँ। अनि त्यसको लागि आज चाहिँ नगरकोट हामीले छानेका छौँ। मैले चाहिँ होइन, अब नगरकोट जाने क्रममा चाहिँ अहिले हामी चाहिँ यो लोकन्थली साइडबाट गइरहेको छौँ होइन। अनि किनभनेपछि भक्तपुर पनि जाने भन्ने हाम्रो प्लान थियो, तर अहिले भक्तपुर नजाने, भक्तपुर छिर्यो भने भक्तपुरमा धेरैभन्दा धेरै चिजहरू पनि समेट्न सकिन्छ। किनभने अहिले हामी यो चाहिँ हाम्रो जडीबुटी क्रस गर्दैछौँ अब होइन। अब जडीबुटी क्रस गरेर अब माथि उकालो लाग्ने आउँछ होइन। अनि धेरैभन्दा धेरै चिजहरू दिनु, किन डिटेलहरू धेरै दिन सक्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ होइन। त्यो हिसाबले चाहिँ मैले तपाईँहरूलाई धेरै चिजहरू पस्किन खोजिरहेको छु, दिन खोजिरहेको छु, ट्राई गरिरहेको छु त्यो हिसाबमा। अनि अहिले हामी जानमा छौँ, लोकन्थली क्रस गरिसकेका छौँ हामी भक्तपुर उसमा। अनि त्यो भावनाले आज नगरकोटको हामीले सोच गरेको, नगरकोटमा चाहिँ हामी सूर्यविनायकतिरबाट नै कि यो पुरानो बाटोबाट जहाँबाट तपाईँ उसमा जान सकिन्छ, के अरे चाबुनारायण जाने त्यो बाटो छ नि, त्यतातिर दहीहरू बनाउने ठाउँ पनि छ होइन। अब त्यो हिसाबमा चाहिँ त्यो बाटोबाट जाने भनेर अहिले हामी ठिमी आइपुग्यौँ होइन। अब ठिमीमा चाहिँ ठिमीको यो बाटोबाट अब हामीहरू यो अब यो नगरकोट जाने उसमा छौँ। किन बिचमा तपाईँहरूलाई धेरै धेरै उहरू भन्दा पनि अब यो आर्मीको ब्यारेक छ यतापट्टि साइडमा होइन। अनि आर्मी ब्यारेक गऱ्यो भने बाटो बन्दैछ, अब त्यही त हो नि, आर्मी ब्यारेक छ, यो छ। अब आज फेरि अलिकति माहौल पनि राम्रो छ, हेर्नुहोस् घाम पनि धेरै छ। अझ इफ वी आर लक्की होइन, हामीले माथिबाट चाहिँ धेरै भ्यूहरू पनि देख्न सकिन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भनेपछि मेरो मोबाइलमा अर्को एप्स पनि छ, जस्तो फोटो खिच्यो भनेपछि मैले चाहिँ माथि टपबाट चाहिँ फोटो खिचेर के त्यो माथि टपबाट चाहिँ के हिमाल हेर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ के भ्यूहरू कस्तो देख्न सकिन्छ, कस्तो छ, अनि त्यो हिसाबले सोचिरहेको छु होइन। अनि तपाईँहरूलाई धेरैभन्दा धेरै उहरू दिन सकौँ भनेर हिसाबमा चाहिँ भनौँ कुन हिमालहरू पनि देख्न सकिन्छ कति, त्यो पनि मैले तपाईँहरूलाई यहाँ भिडियोको उसमा चाहिँ फोटोहरू पनि राख्छु मैले, यो देख्न सकिन्छ भनेर। अनि त्यो हिसाबमा I'm on the tour, staying making videos. Что еще делать в 1 января? Конечно, кататься. Ну давай, братец, где же ты? अनि यो चाहिँ कस्तो छ भनेपछि यो दुईवटा बाटो छ, तपाईँले रसियन भाषामा पनि सुन्नुभयो होला होइन। दुईवटा बाटो छ, दुईवटा बाटोमा चाहिँ एउटा तेलकोटबाट एउटा पुरानो बाटो भन्छ, एउटा नयाँ बाटो। अहिले हामीले चाहिँ नयाँ बाटोबाट गइरहेछौँ है। नयाँ बाटोबाट यो चाहिँ के छ भने साँग्रो छ, सानो छ बाटो चाहिँ। अनि यो बाटोमा चाहिँ अलिकति केयरफुल्ली यो नगरकोटको चाहिँ लेफ्ट साइडबाट हामी नगरकोट सिधै माथि बस पार्कमा चाहिँ भेटिन्छौँ होइन, त्यो बाटो गर्छौँ। तर त्यो पुरानो बाटोभन्दा यो बाटो अलि सर्टकट पनि छ अनि अलि रिस्की पनि छ यो बाटो, किनभने सानो छ, टर्निङहरू धेरै छ। यहाँबाट चाहिँ तपाईँले साइल नदी पनि देख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को यो बाटोबाट साइल नदी के अरे कार्तिके हुँदै साँखु हुँदै सबै यो बाटो लेफ्ट साइडमा साँखु तपाईँ देख्नुहुन्छ। अब यो माथि गइसकेपछि यो माउन्टेन, यहाँ यो माउन्टेन भ्यू छ नि, यहाँ चाहिँ हामी तपाईँहरूलाई कुन कुन माउन्टेन देखिएको छ भनेर त्यो चाहिँ मैले एकछिनमा फोटो राख्छु होइन। अनि तपाईँहरूले फोटो पनि हेर्न सक्नुहुन्छ। यही हो, अब साइकलहरूमा पनि केटाहरू अब आइरहेछन् होइन, रमाइरहेछन्। यो बाटो चाहिँ साइक्लिङ गर्ने र यो उसको लागि चाहिँ राम्रो छ। अनि किन राम्रो छ भनेपछि यहाँ सेक्युर पनि छ अनि शीतल पनि हुन्छ, धेरै त्यति चकिलो बाक्लो घाम पनि लाग्दैन। त्यसले गर्दाखेरि इट्स भेरी मच इजी कि माथि जानको लागि भनौँ साइकल चलाउनको लागि आनन्दको छ। अनि डिस्टर्बेन्स त्यति पनि हुँदैन अनि घामले त्यति प्रेसरले पनि हान्दैन।
त्यो भए पनि सजिलो पनि हुन्छ नि किनभने धेरै चकिलो बाक्लो घाम लाग्यो कडा घाम लाग्यो भने त गाह्रो हुन्छ नि माथि गर्नलाई अनि त्यो हिसाबले चाहिँ हामीले यो गरेर आएको अनि त्यही हो बाटोमा अलिकति सानो बाटो छ क्रसिङ अब ठुलो बाटो छैन त्यो पुरानो बाटो गएको भए चाहिँ ठुलो बाटो हुन्थ्यो अनि यो बाटोमा जस्तो तोरी हेर्दै हुनुहुन्छ तोरीमा गाउँ गरेको अनि ठाउँ ठाउँमा चाहिँ नयाँ घरहरू बन्दैछ अनि यहाँ चाहिँ क्याफे रेस्टुरेन्टहरू पनि बनिरहेको छ है अन द वे बाटोमा चाहिँ तपाईँले धेरैभन्दा धेरै देख्न सकिन्छ अनि यताबाट अलि ठिकै हिमालहरू पनि देखिन्छ है किनभने त्यति क्लियरली अलि माथि टपमा गएपछि देखिन्छ अलि राम्ररी Can we go that just 1 kilometer down? Can we go? साथीलाई भेट्न त्यहाँ अब हुनुहुन्छ कि हुनुहुन्न साथी फोन गरेँ हामी चाहिँ पुरानो बाटोबाट तलतिर गइरहेछौँ तलतिर गएर चाहिँ मेरो साथी त्यहाँ गएर हेरौँ न साथीलाई पनि भेटिहालौँ अनि यहाँको बेला अनि त्यो भयो भने सजिलो पनि हुन्छ भन्ने हिसाबमा चाहिँ साथीलाई भेट्ने हाम्रो प्लान छ त्यो प्लान अनुसारले चाहिँ तल हामी ओर्लेको हामी माथि टावरतिर गइरहेको छैनौँ कि अनि ओर्लेर तलको बाटोबाट गइरहेको छौँ अब हामी चाहिँ 7 घुम्तीबाट चाहिँ यहाँ अब माथितिर जाने प्लान गरिरहेछौँ किनभने माथितिर हामी चाहिँ माथि टावरतिर जाने अनि यो हामी चाहिँ अब यहाँबाट माथि साथी कहाँ जाउँ यो लेफ्टतिर गयो भने चाहिँ कार्तिकी कन्ट्री भिल्लातिर जान्छ यहाँ माथिबाट यो अनि हामी चाहिँ राइटतिर जान्छौँ राइटतिरबाट हामी चाहिँ टावरतिर जान्छौँ किनभने टावरमा गएर धेरैभन्दा धेरै हामीले चाहिँ डिस्क्रिप्सन या केही उयोहरू दिउँ भन्ने सोचिरहेछौँ होइन त्यो भावनाले चाहिँ तपाईँहरूलाई माथिबाट चाहिँ धेरै आज अलिकति भिड क्लियर छ क्लियर भावनाले चाहिँ माथि यो बाटो चाहिँ हामी कहाँ जाँदैछौँ नगरकोट भ्यू टावर यहाँबाट चाहिँ पानोरामा भ्यू पनि देखिन्छ क्लियर हुन्छ भने हिमालहरू देखिन्छ भनिन्छ यहाँबाट चाहिँ माउन्ट एभरेस्ट पनि देखिन्छ भनेर हेरौँ एप्समा पनि हेरौँला के छ होइन अनि माथि अब सबै मान्छेहरू गरिरहनु भएको छ होइन अनि माथि गइसकेर अनि तपाईँहरूलाई धेरैभन्दा धेरै भ्यूहरू र धेरै उयोहरू हामी चाहिँ केयरफुल्ली चलाउँछौँ त्यति स्पिडमा पनि चलाउँदैनौँ अनि अब मोटरसाइकलमा फ्यामिलीहरू पनि जाँदै हुनुहुन्छ होइन अनि अगाडि गाडीहरू छ त्यो हिसाबले चाहिँ हामी यो राइट साइडमातिर तपाईँको ब्यारेक छ अलिक केयरफुल्ली चलाउनुपर्छ हर्न पनि बजाउनु मिल्दैन यसमा किन भन्नु छ भनेपछि डिस्टर्बेन्स हुन्छ एनिमल जनावरहरू पनि हुन्छ अनि आर्मीहरू पनि ब्यारेक पनि छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ अलिक केयरफुल्ली चलाउनु पर्ने हुन्छ अनि यस्तो साइडमा चाहिँ के हुन्छ भनेपछि यस्तो चिसोको मौसममा चाहिँ हिउँहरू पनि भइरहेको हुन्छ चिसो हुन्छ अनि चिफ्लिने बाटो हुन्छ अब हामी एकैछिनमा चाहिँ टावर पुग्दैछौँ अनि टावरबाट चाहिँ अब मोटरसाइकल पार्किङको समस्या हुन्छ यहाँ चाहिँ किनभने अब मान्छेको मुभमेन्ट पनि बढी छ अनि एउटा कोभिड त्यसले गर्दाखेरि पनि बी केयरफुल्ली चाहिँ गराउनु पर्ने हुन्छ हामीले यतापट्टि राख्ने कि भनेर सोचिरहेको छौँ क्रस गरेर अलि अगाडि साइडमा राख्ने कि हेरौँ अब जहाँनिर मोटरसाइकल सजिलै राख्न र अरूलाई डिस्टर्बेन्स नहोस् किनभने जहिले पनि एउटा कुरा चाहिँ के सोच्नुपर्ने हुन्छ भने मोटरसाइकल कहीँ पार्किङ गर्दै हुनुहुन्छ भनेपछि यदि कहीँ बाटो छ केही छ बाटो एक चिज हेरेर आफ्नो मात्रै सुविधा होइन कि हामीले मोटरसाइकल राख्यौँ भने अरूलाई कसरी के हुन्छ त्यो असर पनि हेरिदिनु पर्ने हुन्छ है यो चाहिँ सच्चा नागरिकले चाहिँ अपनाउनु पर्ने एउटा किवर्ड जस्तो लाग्छ कि एउटा उ जस्तो लाग्छ मोटरसाइकल चलाएर जहाँ पाए ती पार्क गर्नु पनि राम्रो हुँदैन जस्तो लाग्छ अनि त्यो हिसाबले चाहिँ यहाँ नितान्त हामीले हेरेर पसलमा अरूलाई डिस्टर्ब नहुने हिसाबमा अनि राख्छौँ हेरौँ अब कतातिर राख्ने हामीले चाहिँ त्यो अनुसारको पार्किङ यहाँ चाहिँ रहेछ होइन अब यस्तो यो बिचमा राख्यो भने कसैलाई डिस्टर्ब भएन नि त्यो हिसाबले चाहिँ लक पनि हामीले चाहिँ ह्यान्डल लक चाहिँ नगर्ने किनभने चाहिँ भोलि मोटरसाइकल या केही गर्नको लागि सजिलो होस् भन्ने हिसाबमा चाहिँ मैले त राखेँ अब साथीलाई if you want. Yeah. अब हामी चाहिँ मोटरसाइकल मेरो पनि पार्क गरेँ साथी पनि पार्क गरेँ
अब हामी चाहिँ माथि चाहिँ टावरमा जाने हिसाबमा हामीले सोचिरहेको छौँ अनि टावर चाहिँ यो बाटोबाट चाहिँ टावर माथि गइन्छ अनि सिडी चाहिँ पनि गर्न सकिन्छ सुस्त अनि यहाँ चाहिँ हामीले सुस्त जाने किनभने अलि हामी टपमा आइसकेपछि हामी चाहिँ केयरफुल्ली हिँड्नुपर्ने हुन्छ धेरै रस गर्न पनि हुँदैन किनभने मान्छेको मुभमेन्ट पनि हुन्छ अनि बेसी दुगुडेर सुई जान पनि मिल्दैन होइन यसमा चाहिँ सुस्त आनन्दले जाने तर सास फेर्दै सुस्तरी आनन्दले जानुपर्ने हुन्छ है मेरो चाहिँ त्यो छ है लजिक त्यही तरिकाले सुस्त तरिकाले चाहिँ गयो भने चाहिँ अवश्य माथि पुगिन्छ होइन त्यो हिसाबले चाहिँ सुस्तरी जाने मेरो चाहिँ त्यो छ जहिले पनि उ गर्ने बेला हतार चाहिँ नगर्ने अब यस्तै उ छ सिँढीमा सबैजना मान्छेहरू पनि हुनुहुन्छ मास्क लगाएर होइन किनभने अहिलेको सिचुएसन पनि उ छ अनि त्यो हिसाबमा अब यहाँबाट कसरी माथि टावर त आज सकिन्न क्या अनि अर्को कुरा के छ भनेपछि यो माथि राइट साइडमा चाहिँ यसलाई चाहिँ 0 पोइन्ट भनिन्छ है यो 0 पोइन्ट उसबाट चाहिँ मेजरमेन्ट ल अब हामी चाहिँ माथि आयो अब हामी चाहिँ सुस्तरी फर्किँदैछौँ ब्याक टु काठमाडौँको लागि यो आनन्दले चाहिँ अब जाने हिसाबमा आर्मी ब्यारेक भयो होइन यहाँ पनि अब केयरफुल्ली चलाउनु पर्ने हुन्छ किनभने डिस्टर्बेन्स नहोस् भन्ने हिसाबमा चलायो किनभने चाहिँ राम्रो पनि हुन्छ यही हो आज नगरकोट आइयो नगरकोट देख्नुभयो अब बजार त नगरकोट बजार एउटा छँदैछ टावर पनि त हजुरलाई देखाइयो सिडीहरू होइन कसरी पार्क गर्ने त्यो एउटा अनि यो चाहिँ राइट साइडमा तपाईँले हिमालयन होटल देख्न सक्नुहुन्छ होइन होटल हिमालयन भनेर फेमस छ नि नगरकोटको यो बाटो चाहिँ यो बाटो जान्छ यो बाटो चाहिँ हामी त्यो कन्ट्री भिल्ला जाने बाटोबाट यसबाट हामी कन्ट्री भिल्ला पनि आउँछ अब यो किसिममा चाहिँ कन्ट्री भिल्ला पनि देखाउँछौँ हामीले तपाईँलाई यो गाडी खालि अगाडि छ यो क्रस गरिसकेर हो किनभने कतिपय उयोहरूको आफ्नो हिसाब हुन्छ होइन बाटोहरू पनि नदिने त्यो भनौँ पछाडितिर त्यो मिरर भए पनि मिरर नहेर्ने हिसाब हुन्छ कि अनि हेर्नु पऱ्यो नि अगाडि पछाडि अब आफ्नो धुनमा चलाइरहेको हुन्छ गाडीमा त अब एउटा म्युजिक हुन्छ होइन अनि त्यो हिसाबले साइड पछाडिको मान्छेहरूलाई कति हुन्छ भन्ने हुँदैन त्यो हामी भन्ने म पाइ भन्ने हिसाबको हुन्छ कि जस्तो पनि लाग्छ मलाई यहाँ चाहिँ यति राम्रो होटलहरू बनिरहेको छ तपाईँहरू होटलको लागि चाहिँ नगरकोट चाहिँ एउटा राम्रो डेस्टिनेसन हो जस्तो लाग्छ मलाई किन हुनुहुन्छ भनेपछि धेरैभन्दा धेरै होटलहरू छ बस्नको लागि त्यति फुल प्याक हुँदैन जस्तो लाग्छ मलाई किनभने एउटा हाफ काठमाडौँको मान्छे बस्न मिल्छ जस्तो माथिदेखि तलसम्म सबै छ होइन अब तपाईँले एकैछिनमा चाहिँ यो टर्निङ क्रस गरेर अब एकछिनमा चाहिँ तपाईँले कन्ट्री भिल्ला देखाउँछु कन्ट्री भिल्ला भएर हामी चाहिँ यहाँबाट काकतिकी हुँदै काकतिकीबाट साँखु हुँदै हामी चाहिँ निस्किन्छौँ यहाँबाट चाहिँ कति राम्रो भ्यू हेर्नलाई हेर्नुहोस् यो सट्ट आनन्दको चाहिँ माउन्टेन भ्यू देख्न सकिन्छ यो चाहिँ काकतिकी हो काकतिकीबाट चाहिँ नगरकोटबाट यो तपाईँको फार्म हाउस क्रस गरेर तल आउनुभयो भने चाहिँ काकतिकी छ त्यो माथिको चाहिँ नगरकोट हो अनि नगरकोट भन्छु नगरकोट माथि टप भयो त्यहाँबाट माथि फार्म हाउस त्यही हो फार्म हाउसबाट काकतिकी बजारै भन्नु पऱ्यो यति ठुलो भइसकेछ काकतिकी होइन धेरै मान्छेहरू त्यही हो अब यहाँबाट चाहिँ यो चाहिँ साँखु जाने बाटो हो यो साँखु जाने बाटो नयाँ पनि छ होइन यो चाहिँ 6 किलोमिटरमा चाहिँ साँखु आउँछ यो अब हामी साँखु बजार आइपुग्यौँ होइन साँखु बजारमा पनि अलिकति भिडभाड छ मान्छेहरूको होइन अनि हामीहरू चाहिँ अलिक केयरफुल्ली चलाउनु पर्ने हुन्छ यसमा चाहिँ हर्न साउन्ड यो सबै आजको तपाईँहरूलाई चाहिँ हामी नगरकोट घुमायौँ होइन नगरकोट भक्तपुर हुँदै यो नगरकोट यो भएर हामीहरू आइरहेको छौँ अब थली आउँछ त्यो छ होइन त्यो आउनाले चाहिँ प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् होइन सबैजनाले पिसफुल राइडरलाई त्यही हो माया गरिदिनुहोस् भन्ने मलाई लाग्छ थ्याङ्क यू सो मच